यहाँहरू सम्पूर्णलाई आज पनि म मार्केटको डेली अपडेटमा उपस्थित भएको छु किनभने धेरैजना साथीहरूलाई अहिले पेनिक बनाएको छ, एकदम फ्रस्ट्रेटेड बनाएको छ मार्केटले। अब के छ टेक्निकल अवस्था, के छ कुन चाहिँ जोनबाट चाहिँ मार्केट पोजिटिभ हुनसक्ला, यी सबै कुरा यावत कुराहरूमा आजको भिडियोमा म तपाईँलाई प्रस्तुत गर्नेछु। अब मार्केट घटिराखेको बेलामा धेरैजना साथीहरूलाई रिस पनि उठ्नसक्छ किनभने मार्केट घटिराख्दाखेरि अब घट्छ भन्ने सेन्टिमेन्ट हुन्छ। जसरी मार्केट 2200 2000 बढ्दै जाँदा अब घट्दैन कि मार्केट बढेको बढै रहेछ सधैँभरि भने जस्तो फिल हुन्थ्यो भने अहिले मार्केट घट्दा अब घटि नै राख्छ तलै आउँछ मार्केट भन्ने खालको सेन्टिमेन्ट जनरल्ली त्यो ह्युमन साइकोलोजी हो, त्यो साइकोलोजी हुनसक्छ। अब टेक्निकल रूपमा के देखिन्छ त्यो कुरालाई हामीले हेर्नै पर्ने हुन्छ, त्यसलाई चाहिँ डिटेलमा म तपाईँलाई बताउनेछु। भिडियो अन्तिमसम्म तपाईँले हेर्नुभयो सुन्नुभयो भने पुरा कुरा थाहा हुन्छ। कतिपय साथीहरूले 2-3 मिनट हेर्नुहुन्छ अनि त्यस पछाडि छोड्नुहुन्छ अनि यस्तो उस्तो भनेर कमेन्ट गर्नुहुन्छ। त्योभन्दा डिटेलमा एकचोटि फुल्ली भिडियो तपाईँले हेर्नुभयो भने वास्तविक कुरा के छ, टेक्निकल रूपमा के देखिरहेको छ त्यो कुरा चाहिँ म तपाईँलाई प्रस्तुत गर्नेछु है। त जस्तो अब मार्केट हिजो मको भिडियोमा पनि मैले तपाईँलाई भनेको थिएँ, के भनेको थिएँ भन्दा 2650-2630 रेन्ज भनेको एउटा सपोर्ट जोन हो है। यो जोन भनेको एउटा स्ट्रङली सपोर्ट जोन हो। त्यही सपोर्ट जोनमा आएर आज मार्केटले लगभग त्यो सपोर्ट जोनलाई मार्केटले के गरेको छ, रेस्पेक्ट गरेको छ। तपाईँले हेर्नु भएको छैन भने हिजोको भिडियो नि हेर्नु होला। हिजोको भिडियोमा पनि मैले सेम कुरा भनेको छु, कुरा केही बदलिएको छैन, सबै कुरा सेम नै छ है। त्यहीँनिरबाट चाहिँ के भएको छ, मार्केटले सपोर्ट लिएको छ र अहिले स्टिल मार्केटमा के छ, सपोर्ट जोनमै छौँ हामी। किनभने मार्केटले अहिले 2632 आएर क्लोजिङ दिएको छ र इन्टरडेमा मार्केट एकदमै बढ्न खोजेको थियो। लगभग 2 घन्टा जति त मार्केट माथिसम्म बढेर यहाँसम्म पनि पुगेको थियो, टप लगाएको थियो। लगभग 2690 मार्केट पुगेको थियो है, 2690 मार्केट पुगेको थियो। अब लगभग आज यहाँबाटै बढेरै जान्छ कि भन्ने खालको सिचुएसन पनि देखिएको थियो आवरली टाइम फ्रेममा। जस्तो म तपाईँलाई यहाँ अहिले डेलीमा छु, म आवरलीमा देखाउँछु, हेर्नु है आवरली टाइम फ्रेममा लानुहोस्। अब आवरली टाइम फ्रेममा ऱ्यापिडली मार्केट बढ्न खोजेको थियो, सपोर्टबाट बिस्तारै बढ्न खोजेको थियो, तर पछि फेरि फर्स्ट आवरमा जसरी बढ्यो सेकेन्ड थर्ड आवरमा चाहिँ अलमोस्ट अनि मार्केट चाहिँ घटेर करेक्सनमा आयो। र मैले बारम्बार भन्दै आएको कुराहरू के हो त भन्दा, यसरी तपाईँले ट्रेन्ड लाइन खिचेर हेर्नुहुन्छ भने यो अब यहाँ सर्ट टाइम फ्रेमको ट्रेन्ड लाइन तपाईँले हेर्नुहुन्छ भने पनि एटलिस्ट है, एटलिस्ट अब यो टाइम फ्रेमबाट तपाईँले हेर्नुहुन्छ भने पनि हामीलाई के हुँदा हामीले बाई सिचुएसन लिने त भनेर हेर्नुहुन्छ भने पनि तपाईँले, अथवा म एउटा च्यानल लाइन पनि खिच्छु पाउनु है, प्राइस च्यानल लाइनबाट हेर्दा अझ सजिलो होला, हेर्नु है ल्याउनुहोस्। अब यो लेभलमा यसरी मार्केट चाहिँ डाउनफलमा देखिएको छ होइन। जब यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथि जान्छ नि, 2660 माथि जान्छ यो के हो त आवरली टाइम फ्रेममा, तब मात्र इन्ट्री गर्न सकिन्छ। त्यस कारणले मैले तपाईँलाई हिजो पनि भनेको थिएँ, जब मार्केटले के गर्छ आवरली टाइम फ्रेममा हायर हाई र हायर लो आफ्नो चाहिँ क्यारेक्टर चेन्ज गर्छ। जस्तो अहिले के छ, लोअर हाई लोअर लो, लोअर हाई लोअर हाई लोअर लो, लोअर हाई लोअर लो, लोअर हाई लोअर लो देखिएको छ होइन। अब भोलि यदि मार्केट यसलाई ट्रेन्ड चेन्ज गरेर केमा आवरली टाइम फ्रेममा हायर हाई र हायर लो हुँदै यसरी माथि जान्छ भने चाहिँ बल्ल हामीले इन्ट्री गर्न सक्छौँ सर्ट टर्म ट्रेडको लागि है। मैले ट्रेडिङको पर्सपेक्टिभबाट भनेको छु। फेरि कतिपयलाई लाग्न सक्छ यस्तो बेलामा सेयरै नकिन्ने त, नकिनिकन बस्ने त भन्ने लाग्न सक्छ, त्यो पनि होइन। तपाईँले यो बेलामा भनेको एउटा यो अहिले डिभिडेन्डको सिजन, लाभांशको सिजन पनि हो, तपाईँले राम्रो कम्पनीमा फन्डामेन्टल बेस कम्पनीमा अहिले पोजिसनल टाइपको 2-3 महिनासम्म तपाईँले दसैँ तिहारसम्म होल्ड गर्न सक्नुहुन्छ भने यति बेला लिएर तपाईँले डिभिडेन्ड पनि खान सक्नुहुन्छ र त्यति बेला केही न केही क्यापिटल गेन पनि तपाईँलाई हुनसक्छ, एकदमै राम्रो प्रफिट हुनसक्छ है। यो दुइटै कुरा छ। फेरि अहिले यो घटेको बेलालाई एउटा तपाईँले खरिद अवसरको रूपमा लिने हो भने चाहिँ तपाईँले के गर्नु पऱ्यो त भन्दाखेरि राम्रो कम्पनी फन्डामेन्टल बेस कम्पनी अलिअलि अलिअलि किन्दै जानु पऱ्यो। मार्केट डाउन ट्रेन्ड हुँदै जाँदा 100% बाई नगर्ने, आफूसँग जति रकमको बाई गर्न खोजिया छ 30-40% बाई गर्ने, 30-40% बाई गर्दै एकुमुलेट गर्दै जान सकिन्छ है यो रेन्जमा। तर सर्ट टर्म ट्रेडको लागि तपाईँलाई क्लियरली भन्नुपर्ने हुन्छ, जे हो त्यही देखिएको भन्नुपर्दा तपाईँ मार्केट डाउन ट्रेन्डमा देखिएको छ सर्ट टाइम फ्रेममा। ओभरअल मार्केट बुलिसमै छौँ हामी, ओभरअल मार्केटको ट्रेन्ड चाहिँ बुलिसमा छ, तर सर्ट पिरियड अफ टाइममा अहिले मार्केट चाहिँ के छ डाउन ट्रेन्ड अथवा बेरिसमा देखिएको छ, आवरली टाइम फ्रेमको कुरा गरेको मैले है। र तपाईँलाई हिजो पनि मैले त्यो हिजोको भिडियोमा पनि बताएको थिएँ, यहाँनिर तपाईँले हेर्नुहुन्छ भने के छ त भन्दा एउटा चाहिँ हेड एन्ड सोल्डर प्याटर्न चाहिँ बनाएको छ है। अब यसको ब्रेकडाउन चाहिँ भइसकेको छैन है, भोलिको दिनलाई बचेको छ। अब आज यसले गर्छ कि फाइनल गर्छ कि भनेको थियो, गरेन। यो नेक लाइनलाई चाहिँ यसले ब्रेक गर्नु पऱ्यो क्या एटलिस्ट है, यो नेक लाइनलाई चाहिँ
ब्रेक गरेर यदि तल आउँछ यो नेक लाइनलाई ब्रेक गरेर तल आउँछ भने बल्ल त्यसको चाहिँ ब्रेकडाउन भन्न सकिन्छ। त्यसबाट चाहिँ मार्केट अझ थप केही करेक्सनमा आउन सक्ने सम्भावना चाहिँ रहन्छ यदि त्यस्तो भयो भने है। अब यो कुरा चाहिँ मैले तपाईँलाई हिजो पनि भनेको थिएँ, त्यही सेम कुरा चाहिँ यो कुरा अझै पनि स्टिल भ्यालिडै छ यो कुरा है। र फेरि यतिमै तपाईँले के गर्नु भएन भन्दा ला यो भन्छ क्या घटेर जाने भयो भनेर फ्रस्ट्रेटेड हुनु पर्दैन, किनभने यहीँबाट फेरि पुल ब्याक दिएर मार्केट यहीँबाट फेरि आवरी टाइम फ्रेममा हायर आएर हायर लो बनाउँदै जान्छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ फेरि इन्ट्री गर्न सक्नुहुन्छ। त्यस्तो भयो भने के हुन्छ फेरि इन्भर्टेड हेड एन्ड सोल्डर प्याटर्न भन्छ। त्यस्तो भयो भने यहाँभन्दा माथिको नेकलाइनबाट चाहिँ हामीले के गर्न सक्छौँ फेरि इन्ट्री गर्न सक्छौँ हेर्नुहोस् है, फेरि इन्ट्री गर्न सक्छौँ। त्यसकारण जहिले पनि मार्केटले टप र बटममा के गर्छ एउटा प्याटर्न बनाउँछ क्या, चार्ट प्याटर्न बनाउने गर्छ होइन, त्यो चार्ट प्याटर्नलाई हामीले स्ट्रङली हेर्नुपर्ने हुन्छ। अब यो सिचुएसनमा के गर्ने त धेरैजनालाई लाग्न सक्छ, अब तपाईँले स्टप लस गर्नुभएको अहिलेसम्म गर्नुभयो ठिक छ, तपाईँले बेच्नुभयो प्रफिट बुक गर्नुभयो ठिक छ, अब चाहिँ तपाईँले बरु अब चाहिँ केही किन्ने तर्खरमा चाहिँ तपाईँले हेर्नु पऱ्यो है। अहिले नै मैले भनिहालेँ पोजिसनल टाइपको ट्रेडको लागि चाहिँ तपाईँले अब बिस्तारै बाई एकुमुलेसन चाहिँ गर्न सक्नुहुन्छ। तर फेरि तपाईँले के गर्नु पऱ्यो भन्दा आज किन्नुभयो भोलि नै घटिहाल्यो भने ला हिजो किन्ने त आज घट्यो पाँच दस अङ्क घट्यो दस बिस अङ्क घट्यो भनेर तपाईँ चाहिँ त्यसमा चाहिँ पछुतो हुनु भएन, तर चाहिँ अब चाहिँ बिस्तारै एकुमुलेट हुँदै जान चाहिँ तपाईँहरू सक्नुहुन्छ है। यो केमा भयो त भन्दा तपाईँहरूलाई आवरली टाइम फ्रेम, डेली टाइम फ्रेममा पनि कुरा त्यही नै छ, खासै फेरिएको छैन हाम्रो कुरा, सेम हिजो अस्ति र यहाँभन्दा अगाडिको लाइभमा पनि मैले भनेको थिएँ तपाईँहरूलाई। तपाईँले यहाँ क्लियरली हेर्न सक्नुहुन्छ यो, यसबाट तपाईँले नबुझे यहाँबाट हेर्न सक्नुहुन्छ, लाइनबाट हेर्नुहुन्छ भने पनि इन्भर्टेड हेड एन्ड सोल्डर प्याटर्न बनेको छ है, तर त्यसको भ्यालिड भएको छैन फेरि है। तपाईँले हेर्नुहुन्छ भने लगभग यो रेन्जबाट यसरी गएर यसरी गएर यसलाई चाहिँ ब्रेकडाउन गर्न खोजिएको छ, अब यो रेन्जबाट भोलि तलैतिर आएर क्लोजिङ दिन्छ भने चाहिँ त्यसको चाहिँ ब्रेकडाउन चाहिँ कन्फर्म भयो, अलिकति मार्केट तलै आउन थाल्यो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब यो हुँदा पनि के हुन्छ त भन्दा एउटा पुल ब्याक चाहिँ दिन्छ कि मार्केटले है, यो यसरी तल आयो भने पनि फेरि तपाईँ तल घट्ने बेलामा घट्यो घटै गर्दैन कि, यहाँ पुल ब्याक दिन्छ अनि बल्ल तल आउँछ, यस्तो हुन्छ कि है, यसरी तल जान्छ भनेपछि लगभग यो रेन्जमा चाहिँ तपाईँले पछि एउटा स्विमले पुल ब्याक दियो भने पनि तपाईँले त्यति बेला बेच्न पाउनुहुन्छ, अहिलेलाई चाहिँ तपाईँले धैर्यतै लिँदा राम्रो हुन्छ है। अनि अर्को कुरा भनेको तपाईँले हेर्नुपर्ने मेन कुरा भनेको भोल्युमको लेभल हो, भोल्युम चाहिँ के छ एकदमै चरम डाउन ट्रेन्डमा आएको छ। भोल्युमको तपाईँको एभरेज भोल्युम यहाँ हेर्नुहुन्छ भने के छ त भन्दाखेरि हेर्नुहोस् एभरेज भोल्युम यहाँ आउनुपर्ने 19.5 अर्ब समथिङको आउनुपर्ने अहिले कतिमा छ हेर्नुहोस् त, तपाईँको जम्मा तपाईँको आजको भोल्युम हेर्नुहुन्छ भने कति छ, आजको भोल्युम त तपाईँको 6.88 कुछ मात्रै छ, भनेपछि भोल्युम चाहिँ के छ भन्दाखेरि एकदमै डाउन ट्रेन्डमा छ है, भोल्युम डाउन ट्रेन्डमा छ, भोल्युम एकदमै चरम बियरिस ट्रेन्डमा जस्तै भोल्युम भएको छ। जस्तै तपाईँले यतापट्टि नै हेर्न सक्नुहुन्छ भने जस्तै 1800 रेन्जमा आउँदा पनि भोल्युम त्यस्तै भएको थियो है, जब यहाँनिर चाहिँ एकदमै चरम बियरिस भनौँ न, एकदमै लगानीकर्तालाई जब चरम डिप्रेसको अवस्थामा नैराश्यताको अवस्थामा जब मार्केटले पुर्याउँछ त्यहीँबाट चाहिँ बटम लगाएर मार्केट चाहिँ फर्किने इतिहास विगतको पनि छ र आगामी दिनमा पनि हामीले त्यसलाई हेर्नुपर्ने हुन्छ। जस्तो यहाँबाट हेर्नुहुन्छ भने फिबोनाची तानेर पनि तपाईँले हेर्नुहुन्छ भने जस्तै यो रेन्जबाट तपाईँले फिबोनाची तान्नुहुन्छ भने फिबोनाचीको लेभलबाट हेर्नुहुन्छ भने अहिले पनि 0.23 रेन्जमै छौँ, यही रेन्जमा छौँ होइन। अब यहाँबाट घट्यो भने 50% रिटेस्टसम्म हामीले हेर्ने, त्यस पछाडिको सपोर्ट हामीले हेर्ने भनेको 50% रिटेस्ट अर्थात् 2542 है, 2542 सपोर्ट चाहिँ। अब यदि यहाँबाट पनि ब्रेकडाउन गरेर तलैतिर मार्केट आउँछ भने 2540-45 जोनलाई चाहिँ हामीले सपोर्ट एरियाको रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ है। तपाईँलाई त्यो कुरा पनि मैले बताइदिइराखेँ, किनभने तपाईँ दुइटै कुराको लागि माइन्डसेट तयार गर्नुभयो भने तपाईँलाई टेन्सन हुँदैन, किनभने कहिले बढ्ला भनेर मात्रै होइन कि मार्केट जुन ट्रेन्डमा हिँड्छ त्यही ट्रेन्ड अनुसार हामी जान सक्नुपर्छ है। घट्यो भने के गर्ने र बढ्यो भने के गर्ने भनेर तपाईँले माइन्ड जब सेटअप गर्नुहुन्छ तब चाहिँ तपाईँलाई त्यस्तो खालको स्ट्रेस नहुनसक्छ है। त्यस कारण तपाईँले यो रेन्ज चाहिँ हेर्नु पऱ्यो है। फिबोनाचीबाट हेर्दा पनि अझै पनि स्टिल हामी सपोर्ट एरियामै छौँ, यो एरिया मैले बारम्बार भने यो सपोर्ट एरिया नै हो, तपाईँले हेर्न सक्नुहुन्छ यो सपोर्ट एरिया हो, यहाँबाट केही सपोर्ट लिने चान्स राम्रो छ। आज पनि लगभग एउटा हेर्नुहुन्छ भने इन्भर्टेड ह्याम्बर प्याटर्न बनाएको छ, भोलि यसको ब्रेकआउट गरेर एटलिस्ट पनि तपाईँले 1 क्यान्डल बाई गर्नुहुन्छ भने पनि आत्तिरै बाई गर्नुहुन्छ भने पनि तपाईँको भोलि 2690 माथि है यो रेन्जभन्दा माथि क्लोजिङ दिन्छ भने तपाईँले डेली टाइम फ्रेममा पनि तपाईँले बाईको लागि चाहिँ हेर्न सक्नुहुन्छ, यसको हाईलाई चाहिँ तपाईँले याद गर्नु पऱ्यो है।
अब अर्को म थोरै एउटा इन्फर्मेसन पनि तपाईँलाई लाग्छु, हाम्रो क्लास चाहिँ रनिङ भइराखेको छ बेलुका 8 बजेबाट चाहिँ जुमबाट अनलाइन क्लास। तपाईँले अब जोडिनु भएको छैन भने तपाईँहरू हाम्रो यो अफिसियल फेसबुक पेज स्टक गुरुको अफिसियल पेज छ, तपाईँले फेसबुकमा गएर सर्च गर्न सक्नुहुन्छ, यसलाई चाहिँ तपाईँले फलो गर्न सक्नुहुन्छ। यहाँ गएर तपाईँले म्यासेज अथवा वाट्सएपमा म्यासेज पनि गर्न सक्नुहुन्छ अथवा यो पेजमै म्यासेज पनि गर्न सक्नुहुन्छ। यदि तपाईँ हाम्रो ग्रुपमा रहन चाहनुहुन्छ अथवा क्लास जोइन गर्न चाहनुहुन्छ भने बेलुका 8 बजे टेक्निकल र फन्डामेन्टलको एनालाइसिसको क्लास छ। यो मार्केटमा केही सिकेर म राम्रो गर्छु बेस्ट गर्छु भन्ने तपाईँले सोचिराख्नु भएको छ भने यो चाहिँ तपाईँहरूको लागि बेस्ट टाइम हुनसक्छ है। अब त्यस पछाडि आजको दिनमा हेर्नुहुन्छ भने मार्केटमा के भयो थियो, निकै उतार चढाव देखिन्थ्यो। सुरुमा तपाईँले लगभग कति बजीसम्म, लगभग 12:15-12 बजीसम्म त मार्केट चाहिँ हाई नै थियो होइन, त्यति बेला चाहिँ 2684 थियो मार्केट है, हाई थियो। त्यस पछाडि बिस्तारै लोअर आयो, लोअर लो बनाउँदै मनाउँदै मार्केट डाउन ट्रेन्डमा गयो र भोल्युम चाहिँ 7.24 बिलियनको आएको छ, जगभग 7 अर्ब 7 चन्दनको भोल्युम आएको छ। अब सेक्टर अनुसार आज हेर्नुहुन्छ भने सेक्टरमा के देखियो त भन्ने कुराहरू पनि हुनसक्छ होइन। अब सेक्टर अनुसार लगभग अलमोस्ट सबैजसो सेक्टरहरू अब आज घटेको देखिन्छ है। सेक्टरको कहिलेकाहीँ चाहिँ यो खुल्दैन ल्याउनुहोस्। आज सबै जस्तो सेक्टरहरू घटेको थियो, जस्तै तपाईँले हेर्नुहुन्छ भने ब्याङ्किङ घट्या थियो, यो घट्या थियो, फाइनेन्स घट्या थियो, सबै सेक्टरहरू बराबरी हैसियतमा घटेको थियो। एउटा ट्रेडिङ सेक्टर चाहिँ हरियो भएर छ आज है, ट्रेडिङ सेक्टरमा एउटा स्टक चाहिँ बढेको छ, एसटिसी बढ्या रहेछ अनि त्यसपछि बिबिसी चाहिँ घट्या रहेछ होइन, एउटा सेक्टरले चाहिँ ऊ गरे आज। होटल टुरिज्म सेक्टर चाहिँ जेको त्यही एकदमै न्युट्रलमा बसेको रहेछ, बढेको पनि रहन्छ घटेको पनि रहन्छ होइन। अरू सेक्टरहरूमा पनि त्यति ठुलो करेक्सन चाहिँ छैन, बिस्तारै यसले चाहिँ के गर्न सक्छ तपाईँले भने अब बिस्तारै चाहिँ अब यसले चाहिँ पोजिटिभ हुन सक्ने अथवा चाहिँ अब करेक्सन चाहिँ बिस्तारै थामिँदै जाने अवस्था चाहिँ यसले देखाउँछ है। त्यस कारणले गर्दा हामी त्यस्तो डराइहाल्नु पर्ने अवस्थामा चाहिँ छैनौँ। र मैले फेरि पनि भन्छु, यो मार्केटले कहिलेकाहीँ यति साह्रो निर्दयी, यति साह्रो क्रूर हुन्छ कि मार्केटमा, अब यो मार्केटमा म फर्केरै आउँदिनँ कि जस्तो पनि बनाउँछ, र त्यही रेन्जबाट चाहिँ फेरि मार्केट बढेर पनि जान्छ अनि फेरि लोभ्याउँछ मार्केटले। त्यस कारणले गर्दा यस्तो कुराहरूमा हामी ह्याबिचिट हुनुपर्छ। र फेरि पनि मैले भने तपाईँ बेच्न खोज्नु भएको छ भने तपाईँले सेल साइडमा स्टप गरेर अब तपाईँले अब बिस्तारै अलिअलि बाई एकुमुलेसनको लागि चाहिँ हेर्दा राम्रो देखिन्छ। यो भिडियो कस्तो लाग्यो, अब यस्तै भिडियो र कुनै स्टकको बारेमा एनालाइसिस तपाईँले चाहनुहुन्छ भने भिडियोको तल कमेन्ट सेक्सनमा आई वान्ट लेख्नुहोला, सेक्टर अथवा स्टकको नाम मेन्सन गर्नुहोला, भिडियोलाई एउटा लाइक गर्न नबिर्सनुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। धन्यवाद।